यहाँ उद्योग र धन्दा गर्नका लागि बिचौलियाको आवश्यकता छैन भन्ने सन्देश विदेशका लगानीकर्ताहरूले खोजेर बसिरहेका छन्। मलाई उहाँले सक्नुहुन्छ भने अत्यन्तै मेहनती हुनुहुन्छ, उहाँ भिजिट पनि भएको व्यक्ति हो उहाँ। त्यसैले चाहिँ नि यहाँहरूको अभियानले कमसेकम 100 दिनभित्र प्रारम्भिक एउटा रिजल्ट दिन सकोस्, म त्यो शुभकामना दिन चाहन्छु। 4 लाखभन्दा बढ्ता त्यस्ता युवा जो कि हरेक वर्ष नेपालको जब मार्केटमा आउँदछन् र अहिलेको वर्तमान स्थितिमा कि त खाडीतिर कि चाहिँ नि सुदूरको बाटो भइकन भारततिर जाने बाहेकहरू कुनै पनि चाहिँ एउटा चाहिँ भनौँ एउटा एस्पायर गर्न सकिने। प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड-19 को महामारी नियन्त्रणमा सहयोग गर्न निजी क्षेत्रलाई आह्वान गर्नुभएको छ। बुधबार नेपाल उद्योग परिसंघको 18औं वार्षिक साधारण सभामा प्रधानमन्त्री देउवाले नेपाललाई कोभिड-19 महामारीबाट मुक्त गर्नका लागि उद्योगी तथा व्यापारीहरूले सहयोग गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले कोभिड-19 महामारीको समस्या समाधान गर्नु सरकारको कर्तव्य भएको उल्लेख गर्दै महामारी नियन्त्रणमा उद्योगी व्यापारीहरूले हातेमालो गरे छिट्टै मुक्त हुन सकिने भन्दै सहयोगका लागि आह्वान गर्नुभएको हो। उहाँले भन्नुभयो, कोभिडको जो समस्या छ त्यो समस्या समाधानका निम्ति नेपालका उद्योगपति व्यापारीहरूले सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा छ। म यहीँबाट फेरि उहाँहरूलाई अनुरोध र आह्वान गर्दछु कि नेपालमा जो महामारी फैलिएको छ यो सरकारको कर्तव्य हो, यसलाई पालना गर्नुपर्दछ। साथै तपाईहरूले पनि हातेमालो गरिदिनु भयो भने हामी छिट्टै यो महामारीबाट मुक्त हुन सक्छौं भन्ने मलाई आशा छ। कोभिडको जो समस्या छ त्यो समस्या समाधानमा निम्ति नेपालका उद्योगपतिहरू व्यापारीहरूले सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा छ। म यहीबाट फेरि उहाँहरूलाई हार्दिक अनुरोध र आह्वान गर्न चाहन्छु कि नेपालमा जो महामारी फैलिएको छ सरकारले त उसको कर्तव्य गर्दै पर्छ, साथसाथै तपाईँले पनि हातेमालो गरिदिनु भयो भनेदेखिलाई हामी छिटै यो महामारीबाट कोभिड पेन्डेमिकबाट हामी चाहिँ नि मुक्त हुन सक्छौँ भन्ने मलाई आशा छ। यसका लागि सिएनआईका मित्रहरूले विनोद चौधरीलाई उहाँको साथीहरूले गर्नुभएको सहयोगलाई पनि धन्यवाद दिन चाहन्छु। प्रधानमन्त्री शेरबहादुर देउवाले वर्तमान अर्थमन्त्रीले नेपालको अर्थतन्त्रलाई सुधार गर्नेमा विश्वास व्यक्त गर्नु भएको छ। उहाँले भन्नुभयो, हाम्रो अर्थमन्त्रीजी अत्यन्त मेहनती हुनुहुन्छ। मलाई विश्वास छ उहाँले नेपालको अर्थतन्त्रलाई पहिलेको भन्दा माथि उठाएर नेपालको आर्थिक अवस्थामा सुधार गर्नुहुनेछ। उहाँले सक्नुहुन्छ पनि, अत्यन्तै मेहनती हुनुहुन्छ। उहाँ भिजन पनि भएको व्यक्ति हो। उहाँ हाम्रो अर्थमन्त्रीजी अत्यन्त मेहनती हुनुहुन्छ। उहाँले चाहिँ मलाई विश्वास छ छिटै नेपालको अर्थतन्त्रलाई पनि उहाँले चाहिँ पहिलेको भन्दा माथि उठाएर एउटा चाहिँ नि नेपालको आर्थिक अवस्थामा सुधार गर्नुहुनेछ भन्ने विश्वास छ मलाई। उहाँले सक्नुहुन्छ भने अत्यन्तै मेहनती हुनुहुन्छ। उहाँ भिजिट पनि भएको व्यक्ति हो उहाँ। त्यसैले चाहिँ नि उहाँले जो अघि बोल्नुभयो यसबाट तपाईँलाई थाहा भएको छ, उहाँले डिटर्मिन्ड हुनुहुन्छ। मन्तव्य मार्फत सबैजनालाई स्वागत गरिदिनु भएकोमा र सँगसँगै कार्यक्रम सफल भएको छ आजको यस कार्यक्रममा। यसैगरी नेपाल उद्योग परिसंघ एक्सप्लोरिङ बिजनेस कोलैबोरेशन्स इन नेपाल। थ्यांक यू। प्रधानमन्त्री देउवाले कोभिड-19 महामारीको कारण धराशायी बनेको अर्थतन्त्रको समुन्नत विकासको लागि निजी क्षेत्र र सरकारले हातेमालो गर्नुपर्नेमा जोड दिनु भएको छ। अर्थमन्त्री जनार्दन शर्माले उपभोक्तावादी अर्थतन्त्रलाई उत्पादनमुखी पद्धतिमा बदल्नुपर्ने बताउनु भएको छ। बुधबार नेपाल उद्योग परिसंघको 18औं वार्षिक साधारण सभामा अर्थमन्त्री शर्माले उपभोक्तावादी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा बदल्नका लागि नीतिगत र योजनागत रूपमा नयाँ संकल्पको खाँचो रहेको बताउनु भएको हो। उहाँले स्थानीय तथा प्रदेश स्तरमा साना उद्योगहरूको सञ्जाल निर्माण गर्दै ठूला उद्योगहरू स्थापना आवश्यक रहेको पनि बताउनु भएको छ। औद्योगिक क्षेत्रमा विशेष लगानी नगरिकन देशलाई आत्मनिर्भर बनाउन नसकिने
उहाँको भनाइ छ। देशको व्यापार घाटालाई निराकरण गर्नका लागि मुख्य आधार नै औद्योगिकीकरण भएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, उपभोक्तावादी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा बदल्ने हाम्रो चुनौती हो। यसलाई बदल्नका लागि नीतिगत योजनागत रूपमा कार्यान्वयनका दृष्टिकोणले र प्रतिबद्धताका दृष्टिकोणले एउटा नयाँ संकल्पको आवश्यकता छ। हामीले स्थानीय स्तरमा, प्रदेश स्तरमा साना उद्योगहरूको व्यापक सञ्जाल निर्माण गरेर ती उद्योगहरूको बीचमा फेरि ठूला उद्योगहरू स्थापना गर्नुपर्ने आवश्यकता छ। औद्योगिक क्षेत्रमा विशेष लगानी, विशेष जोड नगरिकन हामी देशलाई आत्मनिर्भर बनाउन सक्दैनौं। हाम्रो आयातमुखी अर्थतन्त्रलाई निर्यातमुखी बनाउनको लागि यो अत्यन्त आवश्यक छ। व्यापार घाटाको जो समस्या छ त्यसलाई हामीले निराकरण गर्नका लागि औद्योगिकीकरण नै हाम्रो मुख्य आधार हो। हामीलाई यो महामारीले सिकाएको कुरा के छ त भन्दाखेरि हामी आत्मनिर्भर हुनुपर्छ र हामी आत्मनिर्भर नभइकन हामी देशको समस्या, जनताको समस्या समाधान गर्न सक्दैनौँ। अहिले कोभिडको महामारी, त्यसको उपचार, त्यसको भ्याक्सिनेसन लगायतका समस्याहरू सँगसँगै हामीलाई एउटा नयाँ चेतना, नयाँ प्रतिबद्धता हामीमा पैदा भएको छ र हामी एकताबद्ध भएर राजनीतिक क्षेत्र होस् चाहे व्यावसायिक क्षेत्र होस्, सबै एकताबद्ध भएर सहकार्य गरेर जानुको विकल्प छैन भन्ने कुराको आत्मा एउटा बोध भएको परिस्थिति हो। त्यसकारणले यति बेलाको हाम्रो कुरा के हो भने एउटा उपभोक्तावादी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा बदल्ने हाम्रो चुनौती हो। त्यसकारणले हामीले उपभोक्तावादी अर्थतन्त्रलाई बदल्नका लागि, उत्पादनमुखी अर्थतन्त्र बदल्नका लागि यसलाई नीतिगत रूपमा, योजनागत रूपमा, कार्यान्वयनका दृष्टिकोणले र प्रतिबद्धताका दृष्टिकोणले एउटा नयाँ सङ्कल्पको आवश्यकता छ। हामीले स्थानीय स्तरमा, प्रदेश स्तरमा साना उद्योगहरूको व्यापक सञ्जाल निर्माण गरेर ती साना उद्योगहरूको वरि बीचमा फेरि ठुला उद्योगहरूको स्थापना गर्नुपर्ने आवश्यकता छ। औद्योगिक क्षेत्रमा विशेष लगानी, विशेष जोड नगरिकन हामी देशलाई आत्मनिर्भर बनाउन सक्दैनौँ। हाम्रो आयातमुखी अर्थतन्त्रलाई निर्यातमुखी बनाउनको लागि यो अत्यन्त आवश्यक छ। यो व्यापार घाटाको जो समस्या छ त्यसलाई हामीले निराकरण गर्नका लागि औद्योगिकीकरण नै हाम्रो मुख्य आधार हो। त्यतातिर नै यो योजनाले पनि त्यतातिर लैजानेछ र सँगसँगै सामान्य प्रधानमन्त्रीको निर्देशनअनुसार अर्थ मन्त्रालयले राहत तथा पुनर्स्थापनाको प्याकेज सहितको कार्यक्रम छिटै तपाईँहरूको सामु ल्याउनेछ। तपाईँहरूको सल्लाह सुझाव अनुसार नै हामी त्यसलाई अगाडि बढाउनेछौँ। स्वदेशी एउटा उत्पादन जो अभियान छ, मेक इन नेपालको अभियान छ, यो अभियानलाई सफल पार्नको लागि हामीलाई उत्पादनको गुणस्तर एकातिर आवश्यक हुनेछ भने त्यसको परिणाम र मूल्यमा प्रतिस्पर्धा नभइकन हामी अभियानलाई सफल पार्न सक्दैनौँ। त्यसकारणले गुणस्तरीयता र मूल्यको प्रतिस्पर्धालाई सँगसँगै जोडेर लैजानुपर्ने आवश्यकता छ। त्यसबाट मात्रै हामी अहिलेको व्यापार घाटालाई क्रमशः घटाउँदै भुक्तानी सन्तुलनलाई समेत हामीले महत्त्वपूर्ण योगदान गर्न सक्ने कुरा, त्यसको लागि निर्यातमुखी एउटा अवस्था सिर्जना हुने कुरामा मैले विश्वास लिएको छु। र म के आग्रह गर्न चाहन्छु भने यहाँहरूको अभियानले कमसेकम 100 दिनभित्र प्रारम्भिक एउटा रिजल्ट दिन सकोस्, म त्यो शुभकामना दिन चाहन्छु। अर्थमन्त्री शर्माले अर्थ मन्त्रालयले कोभिड प्रभावित व्यवसायलाई राहत तथा पुनर्स्थापनाको प्याकेज सहितको कार्यक्रम छिट्टै ल्याउने पनि जानकारी दिनुभयो। कार्यक्रममा उद्योगपति तथा सांसद विनोद चौधरीले देशलाई शिक्षा, स्वास्थ्य तथा आईटीको क्षेत्रमा विश्वको गन्तव्य स्थल बनाउनको निम्ति प्रधानमन्त्री र अर्थमन्त्री समक्ष आग्रह गर्नुभयो। उहाँले नेपालमा उद्योग धन्दा सञ्चालनका लागि बिचौलियाको आवश्यकता छैन भन्ने सन्देश विदेशी लगानीकर्ता माझ पुर्याउनु पर्नेमा जोड़ दिनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्री अर्थमन्त्रीलाई आग्रह गर्दछु कि एकचोटि अब फेरि नेपाल एउटा खुल्ला, उदार र ट्रान्सपरेन्ट युगमा प्रवेश गर्दैछ। यहाँ उद्योग धन्दा गर्नका लागि बिचौलियाको आवश्यकता छैन भन्ने सन्देश विदेशका लगानीकर्ताले खोजेर बसेका छन्। त्यसको सुरुवात अब छिट्टै हुनेछ भन्ने मैले विश्वास लिएको छु। माननीय अर्थमन्त्रीज्यूलाई यो सेकेन्ड चरणको रिफर्मको लिड गर्नुहोस्। यो सेकेन्ड चरणको चाहिँ यो
टोटल स्विपिङ रिफर्म्सलाई लिड गरिकन नेपाललाई एउटा यस्तो हब बनाउनुहोस् कि यहाँनिर विश्वका, साउथ एसियाका मात्र होइन, विश्वका बेस्ट एजुकेसन इन्स्टिट्युसन्सहरू, बेस्ट हेल्थ इन्स्टिट्युसन्सहरू, बेस्ट चाहिँ नि यो चाहिँ नि बिपिओ र चाहिँ नि आइटीका क्षेत्रका चाहिँ नि इन्स्टिट्युसन्सहरूले नेपाललाई गन्तव्यको रूपमा रोजोस्। 50 लाख नेपाली, म दुबईको उदाहरण दिन चाहन्छु। मरुभूमिको बिचमा घेरिएको त्यो दुबईले पहिला आफ्नो टार्गेट सेट गर्दछ, त्यसपछि इन्फ्रास्ट्रक्चर निर्माण गर्दछ। नेपालले यदि चाह्यो भने 50 लाखको यदि टुरिस्टमा नेपाल, चाइना र भारतबाट मात्र भित्र्याउँछु, प्रकृतिले सबै कुरा दिएकी छिन् हामीलाई। यदि त्यो 50 लाख चाहिँ टुरिस्ट हामी यी दुईटा मुलुकबाट मात्रै भित्राउँछौँ भन्ने हामीले एउटा प्रण गरेर आफ्नो इन्फ्रास्ट्रक्चर बनाउन थाल्यौँ भने होल नेपालको त्यो युवा, 4 लाखभन्दा बढ्ता त्यस्ता युवा जो कि हरेक वर्ष नेपालको जब मार्केटमा आउँदछन् र अहिलेको वर्तमान स्थितिमा कि त खाडीतिर कि चाहिँ नि सुदूरको बाटो भइकन भारततिर जाने बाहेकहरू कुनै पनि चाहिँ नि एउटा चाहिँ भनौँ एउटा एस्पायर गर्न सकिने, एउटा चाहिँ नि अप्टिमिजम हुन सकिने वातावरण नभएको स्थितिलाई फेस गर्दछन्। जिम्मेवारीका साथ आउनुभएका सम्माननीय प्रधानमन्त्रीज्यूलाई, माननीय अर्थमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु कि एकचोटि अब फेरि नेपाल एउटा खुला, एउटा उदार र एउटा चाहिँ ट्रान्सपरेन्ट युगमा प्रवेश गर्दैछ। यहाँ उद्योग र धन्दा गर्नका लागि बिचौलियाको आवश्यकता छैन भन्ने सन्देश विदेशका लगानीकर्ताहरूले खोजेर बसिरहेका छन् र त्यसको सुरुवात अब छिटै हुनेछ भन्ने मैले विश्वास लिएको छु। यो कार्यकालको अत्यन्त सफलताका लागि कामना गर्न चाहन्छु। सतीश नेपाल उद्योग परिसंघका वरिष्ठ उपाध्यक्ष विष्णु कुमार अग्रवालले नेपाली श्रम शक्तिलाई स्वदेशमै रोजगारीको अवसर सृजना गर्न ठोस नीति निर्माण गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले भन्नुभयो, करिब 5 लाखको संख्यामा श्रम बजारमा प्रवेश गर्ने नेपाली श्रम शक्तिलाई स्वदेशमा स्वरोजगार एवं रोजगारीको सृजना अवसर गर्ने ठोस नीति निर्माण गरी अघि बढ्नु आजको आवश्यकता हो। करिब 5 लाखको संख्यामा श्रम बजारमा प्रवेश गर्ने नेपाली श्रम शक्तिलाई स्वदेशमा नै स्वरोजगार एवं रोजगारीको अवसर सृजना गर्ने ठोस नीति निर्माण गरी अघि बढाउने आजको आवश्यकता हो। नेपाल सरकारले अघि सारेको कार्यस्थलमा आधारित तालिम एप्रेन्टिसशिप को नीतिलाई प्रभावकारी कार्यान्वयन गर्दै सिपयुक्त जनशक्ति उत्पादनमा काम गर्न सकिन्छ। यसले दक्ष जनशक्तिको अभावलाई अन्त गर्छ। देशको अर्थतन्त्रमा 60% भन्दा बढी योगदान रहेको निजी क्षेत्र आज पनि खोपबाट वञ्चित छ। अहिले विभिन्न चरणमा भइरहेको खोप कार्यक्रममा औद्योगिक क्षेत्रका श्रमिक तथा मजदुरलाई प्राथमिकतामा राखेर अर्थतन्त्रलाई चलायमान बनाउन एकदमै जरुरी देखिन्छ। धन्यवाद ज्ञापन गर्न चाहन्छौं। अग्रवालले निजी क्षेत्र कोभिड-19 विरुद्धको खोपबाट अझै वञ्चित रहेको भन्दै औद्योगिक क्षेत्रका श्रमिक तथा मजदुरलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। समुद्घाटन सत्रमा छौं हामी र उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्व अध्यक्ष श्री हरिभक्त शर्माज्यू, पूर्व अध्यक्ष श्री नरेन्द्र कुमार बस्नेतज्यू, आउटसाइड अफ नेपालबाट पनि हामीले केपीएमजी जस्तो संस्थाहरूलाई पनि यसमा संलग्न गरेर To brave the challenge, there is a glaring need for giving a long pen Asian Economic Week Best of Asia Expo for boosting the process. सल्लाहकार श्री मेघनाथ न्यौपानेज्यू, उहाँलाई यो विशेष कार्यक्रमतर्फ लाग्दैछौँ हामी। नेपालबाट साफ्टा अन्तर्गत पुर्याउन हुने 3 जना उद्योगी र निर्यातकर्तालाई कदरपत्रको कार्यक्रम रहेको छ, तर उहाँको आज उपस्थिति नरहेको कारणले गर्दाखेरि हामीले प्रभु बैंक लिमिटेडलाई हार्दिक धन्यवाद सहित होङशी शिवन सिमेन्ट माननीय विद्युत चौधरीज्यू लगायतका सम्पूर्ण उपस्थित महानुभावहरू छौं। परिसंघको तर्फबाट उहाँलाई सानो मायाको चिन्ह हस्तान्तरण गरिदिनु। थ्याङ्क यू भेरी मच, धेरै धेरै धन्यवाद। नेपाल उद्योग परिसंघको तर्फबाट र उपस्थित सम्पूर्ण माननीय प्रधानमन्त्रीज्यूप्रति हामी हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। उहाँ साथ शुभेच्छा र मन्तव्यका निमित्त आजको यस कार्यक्रममा विशेष रूपमा पाल्नु भएको, विशेष गरेर नेपाल यहाँनिर विश्वका, साउथ एसियाका मात्र होइन, विश्वका बेस्ट एजुकेसन इन्स्टिट्युट जुन ठाउँमा हुनुहुन्छ कृपया एकदमै कम्फर्टेबल तरिकाबाट सबल पक्ष सशक्त पक्षको बारेमा न्युज हामी नेपाल उद्योग परिसंघको 18औं वार्षिक साधारण सभाको चाहिँ यो चाहिँ बिपिओ र चाहिँ आइटीका क्षेत्रका चाहिँ इन्स्टिट्युसन्सहरूले नेपाललाई गन्तव्यको रूप मनन गर्नै पर्छ। सो हामी एकैछिन उहाँलाई पर्खिन्छौँ। उहाँको